ईश्वर भण्डारी अन्नपूर्ण गाउँपालिका म्याग्दीमा कार्यरत इन्जिनियर पदमा कार्यरत इन्जिनियर हो म यसको आन्दोलनकारी नै भन्नु पर्यो हामी 753 वटा स्थानीय तहका साथीहरू अहिले जुन नेपाल सरकारले सङ्घीय निजामती ऐनको प्रस्तावित ड्राफ्टमै हामीलाई चाहिँ विभेद गरेको छ अन्याय अत्याचार गरेको छ सरकारले नै चाहिँ सबै चाहिँ निकायका राज्यका तिनै तहमा गर्ने चाहिँ जुन तिनै तहका कर्मचारीको बिचमा विभेद गरेको छ यो आन्दोलनको एउटा आन्दोलनकारीको रूपमा म एउटा परिचय दिन चाहन्छु यस्तो हामी चाहिँ आज 13 दिनसम्म चाहिँ हाम्रा आन्दोलन आज 13 दिनमा चल्दैछ जुन हाम्रा हकितका हामी एउटै देशमा काम गर्ने कर्मचारीहरूको बिचमा विभेद भयो हामीलाई कोही पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उत्तरदेखि दक्षिण तराईसम्म 753 वटा स्थानीय तहमा कार्यरत कर्मचारीहरूमा सङ्घीय तहमा कार्यरतलाई चाहिँ सीमा दरबारका कर्मचारीहरू जुन सीमाको रूपमा व्यवहार गरिएको छ हाम्रो प्रदेशमा कार्यरत गर्नेलाई अलि बी क्लासको र हामीलाई चाहिँ स्थानीय तहको दूर दराजमा गएर जनताको घर आँगनमा सेवा दिने जनताको चाहिँ बाटो खाने पानी बनाउने जनताको चाहिँ जन्म दर्ता मृत्यु दर्तादेखि लिएर हरेक सिफारिस गर्ने यी चाहिँ तमाम सबै सेवाका चाहिँ स्थानीय सेवाका कर्मचारीलाई विभेद गरिएको छ यसको रूपमा चाहिँ जनसागरै उर्लेर आएको छ आज 13 दिन हो मान्छेका पीडाहरू हुन्छन् होइन अब चाडबाडको माहौल पनि सुरु हुँदैछ वार्ता पनि सुरु हुँदैछ र केही आलो पालो पनि गरिराख्नु भएको छ साथीहरू त्यही हिसाबले केही त्यस्तो देखिएको हो तर हाम्रो पूर्णता पेन डाउन जारी छ 753 वटा स्थानीय तहमा पेन डाउन जारी छ त्यसैले चाहिँ अब यो कमजोर भएको भनेर ठान्न हुँदैन यसलाई हाम्रो त यो त स्वतस्फूर्त इतिहासमै यो कर्मचारी प्रशासनको इतिहासमा यो विद्रोही आवाज निस्किएको यो चाहिँ अहिले मात्रै हो जस्तो लाग्छ यसरी चाहिँ कहिले पनि छैन त्यो हुनाले हाम्रो कमजोर भएको छैन उपस्थिति अब यो चाडबाडको माहौल छ वार्ता पनि सुरु भइरहेको छ त्यो कारणले गर्दा केही त्यस्तो देखिए तापनि हाम्रो पेन डाउन छ सशक्त रूपमा अघि बढेको छ यस्तो यसमा केही आंशिक सत्यता रहे पनि पूर्ण सत्यता छैन म आफै पनि घाइते नै हो घाइते शरीर लिएर हिँडेको छु मेरो चाहिँ इन्जुरी चाहिँ शरीरले भारिन्छ भकुण्डो खेलाए जस्तरी खेलाइयो सरकारले निर्मम दमन गरेको छ कर्मचारीलाई जसले चाहिँ सरकारका ऐन नीति नियम कार्यान्वयन तिनै तहमा गएर कार्यान्वयन गर्ने कर्मचारीलाई एकदम दमन भयो पानीका फोहराले चाहिँ हानियो लाठीचार्ज गलियो हामीलाई फुटबल खेलाए जस्तरी खेलाइयो हाम्रा धेरै साथीहरूको टाउको चाहिँ चोट लागेको छ खुन्डामा चोट लागेको छ म पनि अपाङ्ग शरीर अशक्त बोकेरै चाहिँ पेन किलर खाएर हिँडेको छु तर चाहिँ हाम्रो हामी जतिसुकै लड्न परे पनि होइन हामी मात्र होइन हाम्रो भावी पुस्तालाई समेत यो निजामती सेवामा आकर्षण गर्नु छ दुर्गन्धित भएको निजामती सेवालाई शुद्धिकरण गर्नु छ तिनटै तहमा समानता कायम गर्नु छ त्यसैले हामी चाहिँ झन् सशक्त भएका छौँ हामी यो प्रहरी चाहिँ हस्तक्षेपबाट हिचकिचाबाट भएका छैनौँ सरकारले चाहिँ एकदमै आफ्नो जुन आफ्ना चाहिँ राष्ट्र सेवा कर्मचारीलाई गर्नुपर्ने व्यवहार उनीहरूका जायज मागहरू पुरा गर्नुपर्ने दायित्वबाट ऊ चुकिरहेको छ तर पनि हामीलाई विश्वास छ हामीले यो न्याय र समानता चाहिँ हामीले ल्याएरै छोड्नेछौँ न त्यतिन्जेलसम्म हाम्रो चाहिँ पेन्डाउनका कार्यक्रमहरू पनि यथावत रहन्छ हजुर पुरा हुन्छ यसमा हामी 100% विश्वस्त छौँ किनभने सरकारले आफ्ना कर्मचारीलाई का चाहिँ जायज मागहरू संविधान सम्बद मागहरू पुरा नगरेसम्म यो चाहिँ सङ्घीयता चाहिँ संस्थागत हुन सक्दैन भन्ने हाम्रो दृढ विश्वास छ र अहिले पनि हाम्रा सबै 753 वटै पालिकाका जनप्रतिनिधिज्यूहरू जसले हाम्रो नियमित चाहिँ देखिराख्नु भएको छ हाम्रा पर्फर्मेन्स हामी बिदा भनेका छैनौँ बिहान भनेका छैनौँ बेलुका भनेका छैनौँ 10 देखि 5 भनेका छैनौँ ती सबै चाहिँ हाम्रा गतिविधि देख्नुभएका जनप्रतिनिधिले पनि प्रधानमन्त्री कार्यालय सङ्घीय मामिलामा चाहिँ पत्राचार गरिराख्नु भएको छ हाम्रा कर्मचारीको माग जायज छन् पुरा गरिदियो भनिराख्नु भएको छ आम जनमानसले पनि उहाँहरू हाम्रो सेवाबाट चाहिँ एकदमै स्थानीय कर्मचारीका माग जायज हुन् हाम्रा सेवक हुन् यिनका माग पुरा हुनुपर्छ भनेर उहाँहरूले पनि दबाब दिइराख्नु भएको छ आम जनताकै हामीलाई समर्थन छ र सङ्घीय सरकारले पनि वार्तामा बोलाइसकेको छ त्यसैले हाम्रा मागहरू त नाजायज छँदै छैनन् हामीले नाजायज माग उठाएकै छैनौँ पुरै चाहिँ हाम्रा चाहिँ समानताका माग हुन् काम गर्ने वातावरण दिनुहोस् हामी सेवा गर्न तत्पर छौँ भनेर चाहिँ हामी विदेश त्यागेर विदेशका सुख सहर त्यागेर हामीले चाहिँ पासपोर्ट त्यागेर हामीले यो देशमा चाहिँ हामीले सेवा गर्न तत्पर भएका छौँ त्यसैले हामीलाई विश्वास छ यो वार्ता हिजैबाट सुरु भइसकेको छ हाम्रा 20 बुँदे माग पुराका
छ हामीले न्याय पाउने छौ भनेर चाहिँ हामी लागेका छौ हामी ढुक्क छौ हजुर यस्तो दशैं आउन सक्छ वार्ता जारी छ वार्ता सफल भएर आजैसम्म निष्कर्ष आओस् हाम्रो चाहना हाम्रो रहर होइन यो बाध्यता हो तर चाडबाडको मुहान आइसकेको हुनाले हाम्रो पेन्डाउन त हामीले स्पष्ट भनेका छौँ ज्ञापनपत्र विज्ञप्ति पनि पालिका बुझाइसकेका छौँ त्यसैले पुरा नभइन्जेल चाहिँ हाम्रो पेन्डाउनको कार्यक्रम जारी रहन्छ सङ्घर्षका रूप चाहिँ कसरी जाने विभिन्न यो विरोधका विद्रोहका रूपहरू त फरक हुन्छन् मोडालिटी चेन्ज गर्ने विषयमा हाम्रो केन्द्रीय समितिले चाहिँ बसेर आवश्यक छलफल गर्छौँ मोडालिटी परिवर्तन हुनसक्छ तर माग पुरा नभएसम्म पेन्डाउन जारी रहन्छ सङ्घर्ष जारी रहन्छ यसमा हामी दृढ छौँ त्योभन्दा पहिल्यै हामीलाई यसमा बाध्य नपुर्याइकन चाडबाडभन्दा अगाडि नै सम्भवतः आजै हाम्रो टुङ्गियोस् हामी चाहिँ यो रहर होइन बाध्यता हो हाम्रा पूर्व मेची पछि महाकाली पुग्नु छ हाम्रा साथीहरू यति चाहिँ टाढाबाट आउनुभएको छ आफ्नो हक अधिकारका लागि त्यसैले हाम्रो यो बाध्यता हो पुरा हुन्छन् त्यो पहिला नै हाम्रो 20 बुँदे माग पुरा हुन्छन् भन्ने हामी ढुक्क छौँ